नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। भारत नेपाल बीचको खेलपछि नेपालले जित हासिल गर्न सफल भयो। साफ च्याम्पियनसिप 2024 भारतलाई नेपालले हराएसँगै साम्बाको एक भिडियो सामग्री निकै नै भाइरल बनेको थियो। एक त सेलिब्रेसन र अर्को कुरा थियो भारतीय खेलाडीको उनी किन चरण परिन् त। उनी भारतीय खेलाडीको चरणमा पनि पुगेकी थिइन् र उनले भारतीय खेलाडीको खुट्टा छोइसकेपछि त्यो भिडियो क्लिप चाहिँ यति बेला सामाजिक सञ्जालभरि पनि भाइरल बनिरहेको थियो र अन्तत त्यसको कारण भने खुलेको छ। यो बारेमा आजको भिडियोमा मैले चर्चा गर्नेछु। च्यानललाई सब्सक्राइब गर्नुहोला, विभिन्न स्पोर्ट सम्बन्धी र विशेष गरेर फुटबल र क्रिकेट सम्बन्धी अपडेटको लागि एक सब्स्क्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। आइतबार बेलुका साफ वुमन्स च्याम्पियनसिप अन्तर्गत नेपाल र भारत बीचको सेमी फाइनल खेल भएको थियो। सातौं महिला साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको सेमी फाइनल कुनै पनि चलचित्र प्रदर्शनी भन्दा कम थिएन। खेलमा प्रतिस्पर्धा, तनाव, विवादास्पद अवस्था र रोमाञ्चकारी क्षण पनि नदेखिएको भने होइन। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा भारतकी संगीता बाजपुरेले 71 मिनटमा गोल गरी अग्रता दिलाएकी थिइन्। त्यस लगत्तै नेपालले गोल गरे पनि रेफ्रीले मान्यता नदिएपछि खेल तनावग्रस्त बनेको थियो। रेफ्रीले खेल सुरु भएको संकेत दिने सिट्ठी बजाएपछि साम्बाले दिएको पासमा प्रति राईले खाली पोस्टमा गोल गरिदिएकी थिइन्। तर गोल सेलिब्रेसनका लागि मैदान बाहिर पुगेका भारतीय खेलाडी सम्हालिन नपाउँदै नेपालले गरेको गोलले मान्यता भने पाएको थिएन। भारतीय खेलाडीहरूले विरोध गरेपछि नेपालले गरेको गोललाई रेफ्रीले मान्यता दिएकी थिएनन्। यता नेपाली खेलाडीहरूले भने रेफ्रीको निर्णय स्वीकार गरेनन्। सोही विवादका कारण 1 घण्टा 6 मिनट खेल अवरुद्ध भएको थियो। अन्तत खेल 63 मिनटबाट फेरि सुरु गरियो। खेल सुरु भए लगत्तै सावित्रा भण्डारी साम्बाले गोल गर्दै खेल 1-1 बराबरीमा पुर्याएकी थिइन्। निर्धारित समय 1-1 बराबरीमा सकिएपछि खेलको निर्णय ट्राई ब्रेकरबाट भएको थियो। ट्राई ब्रेकरमा नेपालका सावित्रा भण्डारी, गीता राणा मगर, सविता राणा मगर र अमिषा कार्की चारैजनाले गोल गर्न सफल भएका थिए भने त्यसपछि नेपाल विजेता बनेको थियो। खेल सकिएपछि लगत्तै नेपालका अन्य खेलाडीहरू मैदानमा सेलिब्रेसन गर्दै घुमिरहेका थिए भने त्यही बेला गोल मसिन नामले चर्चित साम्बाले भने हार बेहोरेको भारतीय टिम भेला भएको स्थानमा पुगेकी थिइन्। त्यहाँ पुगेर उनले भारतीय खेलाडीहरूलाई अंगालो हाल्दै सहानुभूति दिइरहेकी थिइन्। सोही क्रममा उनले भारतीय महिला फुटबलर बाला देवीको भने चरण चुम्न पुगेकी थिइन्। त्यसपछि बालाले उनलाई उठाएर अंगालो हालेकी थिइन्। खेलपछि सोही छेड सम्झिँदै साम्बाले बाला आफ्नो आइडल भएको कारणले गर्दा आफूले उनको चरण चुमेको प्रतिक्रिया पनि दिएकी थिइन्। उहाँसँग प्रतिद्वन्दी भएर धेरै पटक खेलियो, म उहाँलाई धेरै सम्मान पनि गर्छु, उहाँ मेरो आइडल हो, त्यसैले मैले उहाँको दायाँ खुट्टा चुमेको हुँ, साम्बाले भनेकी छन्। अब तपाईँलाई लाग्न सक्छ को हुन् त बाला, उनको चरणमा किन सावित्रा भण्डारी साम्बा पुगिन् त, आफै त एउटा स्टार खेलाडी रहेकी छन्। अहिले पछिल्लो समयमा दक्षिण एसियाकै उत्कृष्ट महिला खेलाडीको रूपमा पनि उपमा पाइसकेकी साम्बाले किन बालाको खुट्टा छुन पुगिन् त, उनी को हुन् भन्ने विषयमा केही चर्चा गरौँ। भारतको मणिपुरकी बाला देवीलाई भारतीय महिला फुटबलको गोल मसिन पनि मानिन्छ। बाला देवीले नेपालमा जारी साफ वुमन च्याम्पियनसिपमा पाकिस्तान विरुद्धको खेलमा आफ्नो 50 अन्तर्राष्ट्रिय गोल गर्ने पहिलो भारतीय महिला खेलाडी पनि बनिसकेकी छन् उनी, र उमेरले 34 वर्ष पुगेकी उनी सबैभन्दा बढी अन्तर्राष्ट्रिय गोल गर्ने पहिलो भारतीय महिला फुटबल खेलाडी समेत रहेकी छन् भने आफ्नो फुटबल करियरलाई सन्तुलनमा राख्दै बाला देवी मणिपुरमा प्रहरी निरीक्षकको रूपमा अहिले काम पनि गरिरहेकी छिन् र आफ्नो टिमलाई जिताउनको लागि हरदम शानदार प्रदर्शन गर्दै पनि उनी आइरहेकी छिन् र हरेक समयमा उत्कृष्ट प्रदर्शन गर्दै आइरहेकी भारतीय खेलाडीमा मानिन्छन् बाला देवी। त्यसै कारणले गर्दा नेपालको स्टार खेलाडी सावित्रा भण्डारीले उनको चरणमा पुगिन् र उनको खुट्टा छोएकी थिइन्। दर्शक महानुभावहरू, आफ्नो आइडल भनेर उनले खुट्टा छोएकी हुन्। यस कुराले गर्दाखेरि पनि अहिले सावित्रा भण्डारीको निकै नै तारिफ हुन थालेको छ। उनी खेलमा मात्रै होइन कि खेल भावनालाई पनि अगाडि लिएर साथसाथ लिएर आत्मसात गरेर अगाडि बढ्छिन्। खेलमा त उत्कृष्ट प्रदर्शन गर्छिन् नै, स्पोर्ट्सम्यानसिपमा पनि उनी अगाडि नै छिन् भन्ने यो कुराले बुझाउँछ। दर्शक महानुभावहरू, सावित्रा भण्डारी साम्बाको लागि धेरै धेरै सेल्युट र शुभकामना, बधाई लेख्न नबिर्सिनु होला र बङ्गलादेश विरुद्ध उत्कृष्ट प्रदर्शनको लागि शुभकामना पनि दिनुहोला। र सावित्रा भण्डारी साम्बाको यस उत्कृष्ट कदमको लागि तपाईँले के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला र नेपाली क्रिकेट र फुटबल सम्बन्धी अपडेटहरूको लागि च्यानललाई एक सब्सक्राइब पनि गरिदिनुहोला, भिडियोलाई लाइक पनि गरिदिनुहोला। अहिलेलाई भने छुट्छौँ, बाई बाई।